Hi guys, welcome to my room. And today I'm going to give you all my room tour. Not specifically mine, but my roommate and my room tour. As you can see, यो चाहिँ मैले अस्ति भर्खरै टिकटकमा देखेर एकदम राम्रो हुन्छ भनेर चाहिँ युज गर्न थालेको छु. अब कस्तो हुन्छ आई विल शेयर विथ यु गाइज. यो चाहिँ मेरो फेस वास, सनस्क्रिन अनि पर्फ्युम एन्ड एभ्रिथिङ त्यही हो. अनि यहाँ चाहिँ मेरो लुगा छ, त्यो चाहिँ नहेर मलाई. अनि यहाँ माथि चाहिँ यु क्यान सी, यो चाहिँ मेरो किताबहरू हो. अनि यो चाहिँ ऐनाको हाम्रो रुमको एउटा मात्र छ. रुममेट मेरो चाहिँ जहिले पनि झगडा पर्छ ऐनामा बिहान बिहानै, किनभने हाम्रो क्लास चाहिँ 7 बजी हुन्छ बिहान. अनि हामी दुवैजना ढिलो उठ्छौँ. पहिला चाहिँ मेरो रुममेट अलिक छिटो उठ्थे अनि सबै थुम सकिहाल्थे. अहिले चाहिँ अब गर्मीको कारणले गर्दा ऊ पनि ढिलो उठ्छ, म पनि ढिलो उठ्छु. त्यही भएर हामीजना यहाँ झगडा हुन्छ कपाल मिलाउने क्रिम पाउडर उसैले युज गर्छ. अनि यो चाहिँ मेरो सबसे फेभरेट पार्ट अफ माई रुम, मेरो बेड. म जस्तो सुत्न पाइन्छ त्यही भएर पनि हो. अनि टकिङ अबाउट यो रुम चाहिँ एज एभ्रिबडी नोज कि नथाहा हुनेलाई पनि, म चाहिँ नोबल मेडिकल कलेजमा पढ्छु, सेकेन्ड इयर एमबिबिएस स्टुडेन्ट हो. र हाम्रो चाहिँ एउटा सिङ्गल रुम विथ अट्याच बाथरुम एन्ड टोइलेट दिएको हुन्छ. अनि सिङ्गली है एकजनाले, मैले मेरो रुममेटले 10,000 रुपियाँ महिनाको र मैले चाहिँ 10,000 रुपियाँको महिनाको तिर्नुपर्ने हुन्छ. त्यसो गर्दाखेरि यो रुमको लागि मात्र चाहिँ 20,000 रुपियाँ पर्न गयो. त्यही हो. र यो चाहिँ मैले अघि पनि मेन्सन गरिहालेँ, द फेभरेट पार्ट अफ माई रुम. त्यसमा ऊ हालिदिनु न म्युजिक. अनि यो चाहिँ मेरो स्टडी टेबल. यहाँ चाहिँ मैले यहाँ मेरो अहिले पढ्दै गरेको एसेन्डमा मेरो चाहिँ अहिले सेकेन्ड इयरको रेप्रो ब्लक चलिरहेको छ. अनि त्यो पढ्दै गरेको किताबहरू हो, यो चाहिँ मेरो ल्यापटप हो. र आइएम भेरी फन्ड अफ जोय सेट्टी. म उहाँको भिडियोज एन्ड एभ्रिथिङ एकदम धेरै लगातको साथ हेर्छु. त्यही भएर यो बुक पनि मैले हजुर कतिजनाले पढ्नु भएको छ प्लिज कमेन्ट डाउन दिनु. अनि यो नोटबुक चाहिँ एकदम मेरो फेभरेट नोटबुक हो, किनभने चाहिँ यो चाहिँ म आफूसँग क्यारी गर्छु. र मलाई केही इम्पोर्टेन्टली केही लेख्नुपर्ने छ अथवा हुन्छ नि मलाई केही कुरा याद झट्ट आइहाल्यो अथवा मलाई दिनमा के गर्नु छ भनेर अगाडिदेखि प्लान आउट गर्नु छ भने यहाँ लेख्छु. प्लस म युट्युब भिडियोजको आइडियाजहरू के झट्ट झट्ट क्लासमा रुममा बसिरहेको बेलामा अथवा कतै बाटोमा हिँडिरहेको बेला पनि आउँछ क्या मलाई. त्यो कुराहरू पनि म यहाँ लेख्छु. अनि कसै कसैले आइडियाजहरू पनि दिनुहुन्छ, त्यो कुराहरू म यहाँ लेखेर राख्छु है. र मेरो लाइफकै सबसे इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो टिस्यु हो. टिस्यु बिना चाहिँ मलाई बाँच्नै गाह्रो छ, किनभने आइएम भेरी एलर्जिक टु यो कोल्ड एन्ड प्लस धुलो एन्ड धुवा पनि. अनि मलाई रुवा लागिहाल्छ, त्यही भएर टिस्यु चाहिँ एकदम मस्ट हो. अनि यो चाहिँ मेरो बर्थडे गिफ्ट हो. अस्ति भर्खर मेरो मे 20 बर्थडे थियो र मेरो दादाले दिनुभएको गिफ्ट हो. अनि यो चाहिँ अहिले म पानी खान अथवा चिया खान युज गर्छु. अनि त्यही हो, म चाहिँ चस्मा पनि युज गर्छु. त्यही हो. अनि स्टडी ल्याम्प, यो मेरो चार्जर. अनि यो चाहिँ मेरो मिनी डस्टबिन. जस्तै मैले भने नि क्याम भेरी एलर्जिक अनि मलाई रुगा लागिहाल्छ, त्यही भएर मलाई स्क्यान पुस्नु परिरहेको हुन्छ. त्यही भएर म यहाँ जहिले पनि टिस्यु चाहिँ भरि पराउनुहुन्छ. अहिले चाहिँ भर्खर मैले सफा गरेको भएर अनि निकालेको छु. गाइज लाइक यो रुम कहिले पनि यस्तै चाहिँ कहिले पनि हुँदैन है. यो रुममा अहिले भर्खर हामीले मिलाएर यस्तो भयो हो, यति चटक्क चाहिँ लगभगै बेला बेला हुने हो. त्यही भएर यो यस्तै हुन्छ भनेर चाहिँ यो हुँदैन. मेरो एकदम फेभरेट, मलाई चाहिँ यो किन्दाखेरि चाहिँ मन परेको थिएन, किनभने अलिकति केटा पनि बोक्ने जस्तो छ भन्ने लाग्थ्यो कि मलाई चाहिँ. तर अहिले चाहिँ एकदम युजफुल छ. जहाँ जाँदाखेरि पनि मेरो यहाँ यो पेन्सिल पर्स हो, सबै थुक्ने नै हटाउँछ. मैले यतिसम्म कि मैले मेरो यो के भन्छ यो पनि यहीँ राख्छु कि, सबै कभर यहीँ छ. अनि यो टेबल चाहिँ यहाँ थिएन जब म फर्स्ट टाइम आएको थिएँ रुममा. यो चाहिँ ठ्याक्कै यो कपबोर्ड र यो दरा एकदरा सरी यो खाटको बिचमा थियो. तर मैले चाहिँ यो यसलाई चाहिँ किन यता राखेको भन्दाखेरि चाहिँ ठ्याक्कै यहाँ बसेँ
बसेर चाहिँ हाम्रो रुममा यस्तो झ्याल भने यत्रो सानो एउटा छ नि त एउटा छ होइन यहाँ बसेर चाहिँ यस्तो बाहिर हेर्दै अलिक हावा पनि आएर हुन्छ बेला बेला हेर्दै पढ्न चाहिँ रमाइलो लाग्छ त्यही भएर हो सिनेरी चाहिँ बाहिर हरियो परियो छहरू छ हाम्रो हस्टेल देख्छ अनि यो चाहिँ हाम्रो बाथरुम हो अनि त्यसपछि यतापट्टि चाहिँ मेरो रुममेटको पोर्सन हो त्यसको स्टडी टेबल हो रुममेट बिहाइन्ड द सिन चाहिँ क्यामेरा हाम्रो लाइटिङ म्यान भएर बसिरहेछ उयो उयो यो कार यो लाइट बोकेर अनि त्यसपछि यही हो ऊ चाहिँ हाम्रो ब्याचको लगभग टपर नै हो अनि त्यही भएर पनि हेर्नुहुन्छ आफ्नो किताबै किताब छ र उसको पेट पनि अलिक खराब हुने यो है गाइस यो बिना चाहिँ ऊ बाँच्न सक्दैन कानमा जति जति यो चाहिँ मेरो रुममेटको ब्रान्डेड ब्याग हो है गाइस अनि यो चाहिँ खाटो उसको अनि हाम्रो म यता सुत्छु ऊ यता सुत्छ यो चाहिँ उसको आँखामा लाएर सुत्ने कुरा हो किनभने म धेरै सिरियल हेर्छु गर्दै गर्दै त्यही हो अनि यो चाहिँ अब अहिलेको हाम्रो सहारा भनौँ न हिजो भर्खर बनाएर ल्याएको फ्यान हो यो बिग्रेको थियो अति धेरै गर्मी छ गाइस विराटनगरमा अनि यो चाहिँ हामी बेला बेला पकाएर खान्छौँ चिया अथवा केही कुराहरू पकाउनु परेछ भने पकाएर खान्छौँ इन्डक्सन भयो हाम्रो अनि यो पोर्सन यो चाहिँ मैले नोबेल डे भन्ने हुन्छ हाम्रो वर्षमा एकचोटि होइन त्यसमा चाहिँ होस्टिङ गरेर पाएको चाहिँ यो सर्टिफिकेट हो अनि यो चाहिँ अब पेट पूजा त गर्नु परि नै हाल्यो होइन त अनि त्यही पेट पूजा गर्ने सामग्रीहरू हो यो अनि गाई जो रित्तो बटलहरू देख्दै हुन्छ नि यो सबै मैले रिताएको किनभने आई ड्रिङ्क अ लट अफ वाटर अनि यो चाहिँ मेरो रुममेटको फेभरेट चिज भनेको माछा हो अघि बिहान भर्खर यो के हो पनि टुना फिस यो टुना फिस लिएर खाइसकेँ अनि अरूलाई यस्तै हो हाम्रो रुम यस्तै छ हाम्रो आजको रुम टुरको भिडियो चाहिँ यति नै हो अनि हाम्रो रुम जस्तो आज देखाइएको छ त्यति मिलेको चाहिँ कहिले हुँदैन अनि आज चाहिँ टक्कल हिजो रातिदेखि बिनाउनु सुरु भएको अघि भर्खर 4 बजी बिनाइसकेर रुम होइन अहिले सुट गयो अब बल्ल होइन अनि त्यसपछि यो भिडियो बनाउन पनि धेरै कठिनाइका साथ बनाइएको छ एउटा त क्यामराम्यान त्यहाँ क्यामरा खिचिरहनु भएको छ एउटा लाइटिङ म्यान हुनुहुन्छ गरेर त्यहाँ बसिरहनु भएको छ है अनि हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ नोबेल मेडिकल कलेजमा चाहिँ 3 बिल्डिङ्सहरू छ है अनि 1.5 चाहिँ बोइज होस्टेल छ अनि अर्को 1.5 चाहिँ गर्ल्स होस्टेल छ अनि कस्तो राम्रो डिजाइन गरेको छ भने हरेक रुम चाहिँ यही तरिकाले डिजाइन गरेर चाहिँ हरेक रुममा यतैपट्टि अथवा उता पश्चिमपट्टिको पश्चिमपट्टि नै बाथरुम अनि दुइटा यस्तै खालको झ्याल है लाइक एभ्री रुम्सहरू यस्तै नै छ कि त्यहाँनिर पनि अनि त्यही नै हो अरू कुराहरू And if you like this video, please like, share and subscribe my channel. Like I have been working hard on me plus अब चाहिँ कन्टिन्यू भिडियो हाल्ने भनेर पनि आई हेभ बिन वर्किङ प्लस मेरो एक्जाम पनि छ सेप्टेम्बरमा लगभग सेप्टेम्बर हुन्छ भनेर भन्नुभएको छ त्यही पनि आई विल ट्राई टु अपलोड भिडियोजहरू रेगुलरली एज मच एज आई क्यान जति सक्छु त्यति रेगुलरली भिडियोजहरू चाहिँ हाल्ने कोसिस गर्छु त्यही भएर तपाईँहरूले पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेकी छु अनि हजुरहरूलाई लाइक हस्टेल टुरको भिडियो चाहिएको छ भने पनि प्लिज कमेन्ट डाउन बिलो अनि मैले यो भिडियो पनि रिक्वेस्ट पनि बनाएको भिडियोज हो एक दुईजना बहिनीहरूले चाहिँ हस्टेलको टुर तपाईँको रुम टुरको चाहिँ भिडियो बनाइदिनु न भनेर भन्नुभएको थियो कमेन्टमा पनि गर्नुभएको थियो त्यही भएर मैले यो भिडियो जति सक्छु छिटो बनाएको हो त्यो हस्टेल टुरको भिडियो पनि चाहिएको छ भने प्लिज कमेन्ट डाउन अथवा मलाई पर्सनल मेसेज पनि गर्न सक्नुहुन्छ एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल है त बाई बाई